हामी आज एकाइ 10 हेर्छौँ। एकाइ 10 हेर्छौँ। हिजो हामीले एकाइ 9 पढेका थियौँ। अब आज एकाइ 10 हेर्छौँ हामी। अब यो एकाइ 10 ले शिक्षण विधि र शैक्षणिक प्रक्रियाको कुरा गर्छ। शिक्षण विधि र शैक्षणिक प्रक्रियाको कुरा गर्छ। अब यसमा चाहिँ अब हामीले हेर्ने भन्ने कुरा पढ्नुहोस् है त पेज। अब यसमा हामीले पढ्ने भने यसमा आधारभूत तहका लागि 3 देखि 4 वटा प्रश्नहरू आउँछन् यसमा। आधारभूत तहका लागि 3 देखि 4 वटा प्रश्न आउँछन्। आधारभूत तहको लागि र हामीले पढ्ने पाठ भनेको यदि 5 वटा कन्टेन्टहरू हामी पढ्छौँ यसमा। हामी यस्तै 5 वटा शीर्षकहरू हामी पढ्छौँ यसमा। यो एकाइमा। यो एकाइमा हामीले पढ्ने कन्टेन्ट भनेका ती 5 वटा कन्टेन्टहरू हुन्। 5 वटा कन्टेन्टहरू हामी पढ्छौँ। अब एउटा शिक्षण विधिको अवधारणा र प्रकार भनेर पढिन्छ। यो शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक र सहयोगात्मक विधिहरू। अब खास गरी अन्तर्क्रियात्मक र सहयोगात्मक विधि अथवा विद्यार्थी केन्द्रित विधि अब एउटै पाठमा आउँछ। अन्तर्क्रियात्मक र सहयोगात्मक विधि भनेर एउटै पाठमा चाहिँ आउँछ। एउटा यो हिसाबले बुझौँ। अब अर्को शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलताको कुरा गर्छ। अब यो 10.3 को कुरा यो एकाइ 8 मा पनि छ। एकाइ 8 मा पनि यो शैक्षणिक योजना र तिनको प्रयोग भन्ने एकाइ 8 मा पनि छ, एकाइ 10 मा पनि छ। त्यही कुरा चाहिँ यसमा पनि रिपिट भएको छ, सेम हो। एकाइ 8 र एकाइ 10 मा दुईटैमा छ। अब हजुरहरूले एकाइ 8 पढिसक्नु भएको छ छैन थाहा छैन मलाई। अब एकाइ 8 मा पढेको भए यहाँ पढ्न आवश्यक छैन। अब एकाइ 8 मा नपढेको भए यहाँ पढ्ने। अब एउटा पाठ हो। अब 10.4 मा पनि त्यही शिक्षण विधिकै कुराहरू टच गरेको छ। यसले आधुनिक शिक्षण रणनीतिहरू भनेर परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा भूमिका निर्वाहको कुराहरू यसले चाहिँ गरेको छ। त्यो हिसाबले तपाईहरुलाई त्यसलाई बुझौँ। सिकाइमा भूमिका निर्वाहको कुराहरू यसले गरेको छ भनेर बुझ्नु पर्यो। अब यसरी हेरौँ र 10.5 ले महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरताको कुराहरू गरेको छ। शिक्षण सिकाइमा निरन्तरताको कुराहरू गरेको छ। यो हिसाबले बुझ्नु पर्यो। अब यी विधिहरूको बारेमा हामी छलफल गरौँ। अब यिनको बारेमा हामी छलफल गर्छौँ। अब हामी शिक्षण विधिको अवधारणातिर जाउँ। शिक्षण विधिको अवधारणा या शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अब अन्तर्क्रियात्मक हो। तिमी जस्तो हिसाबले बुझ्नु पर्यो यसलाई। अब यो शिक्षण विधि अब तपाईहरुले एउटा पाठ एडगर डेलको कोन अफ लर्निङ भन्छ। एडगर डेलको अब एडगर डेलको कोन अफ लर्निङ अनुसार एडगर डेलको कोन अफ लर्निङ, यो ध्यान दिनुस् है अलिकति। यो सबभन्दा बढी कुनबाट धारण दर हुन्छ, सिकाइ हुन्छ भन्ने हो यसमा। एडगर डेलको अब कुन विधिबाट बढी सिकाइको धारणा हुन्छ भनेर बुझ्ने हो। यसरी बुझ्ने। एडगर डेलको कोन अफ लर्निङ अनुसार अब कुन विधिबाट सिकाइको धारण दर बढी हुन्छ भनेर बुझ्ने हो। अब
व्याख्यान विधिबाट जम्मा 5% हुन्छ अरे र डेलको कोन अफ लर्निङ अनुसार व्याख्यानबाट जम्मा 5% हुन्छ अरे। त्योभन्दा बढी पढाइबाट हुन्छ 10% हुन्छ। श्रव्य दृश्यबाट 20% हुन्छ, 20% बाटै हुन्छ। प्रदर्शनबाट 30% हुन्छ, प्रदर्शन विधिको प्रयोग गर्दाखेरि 30% हुन्छ। छलफलबाट 50% हुन्छ, अभ्यासबाट 75% हुन्छ। शिक्षण वा सिकाइको तत्काल प्रयोग टिच अदर्स और इमिडिएट युज अफ लर्निङ यसबाट 90% धारण हुन्छ अरे। भनेको अर्थ सबैभन्दा बढी सिकाइको धारण, सिक्ने कुराको धारण यो स्मरणमा रहने भन्ने कुरा टिचिङ गर्दा पढाउँदाखेरि हुन्छ अरे, अथवा त्यो सिकाइको प्रयोग गर्दा हुन्छ अरे। सिकाइ आफूले सिकेको सिकाइको तत्काल प्रयोग गर्यो भने, तपाईले सिकेको कुराको तत्काल प्रयोग गर्नुभयो भने, अथवा अर्कालाई सिकाउनु भयो भने, तत्काल प्रयोग गर्नुभयो भने सबैभन्दा धेरै सिकाइको धारण हुन्छ भन्नुहुन्छ। सबैभन्दा धेरै सिकाइको धारण हुन्छ यसरी भन्छ अहिले। अब अभ्यास गर्यो भने, प्र्याक्टिस बाइ डुइङ गर्यो भने त्योभन्दा अलिकति कम हुँदो रहेछ। छलफल गर्यो भने त्योभन्दा अलिकति कम, छलफल भन्दा प्रदर्शनको अलिकति कम, श्रव्य दृश्यको अलिकति कम। यो सबभन्दा कम चाहिँ व्याख्यानबाट हुन्छ, व्याख्यानबाट हुन्छ भनेर भन्दो रहेछ। यो खालको हिसाब चाहिँ तपाईले बुझ्नु पर्यो। अब यसरी चाहिँ हेर्नुहोस्, अब यो हिसाबले तपाईहरुलाई हेरौं, यसरी हेरौं। भनेको अर्थ यो एडगर डेलको कोन अफ लर्निङ अनुसार, कोन अफ लर्निङ अनुसार सबैभन्दा बढी सिकाइको धारण देखाएको मध्ये कुन कुराबाट हुन्छ भनेर सोध्छ। सबैभन्दा बढी सिकाइको धारण देखाएको मध्ये कुन कुराबाट हुन्छ भनेर सोध्यो भने अब 4 वटा अप्सन भित्रबाट तपाईहरुले यसलाई हेर्न पर्यो। के दिन्छ? क छलफल, ख प्रदर्शन, ग अभ्यास, घ श्रव्य दृश्य भन्यो भने त्यो बेला हामीले के जान्न पर्यो? त्यो बेला हामीले अभ्यास भनेर बुझ्नु पर्यो। अभ्यास भन्नु यदि शिक्षण अथवा सिकाइको तत्काल प्रयोग भन्यो भने सिकाइको तत्काल प्रयोग भनेर बुझ्नु पर्यो। यदि अब त्यो पनि दिएन, छलफल मात्रै दियो, छलफल दियो, प्रदर्शन दियो, श्रव्य दृश्य दियो, पढाइ दियो भने त्यो बेला छलफल बुझ्नु पर्यो। दिएका मध्ये सबैभन्दा बढी कुन चाहिँ हो भनेर सोध्नु। यो हिसाबले तपाईहरुले यसलाई चाहिँ बुझौं। यसरी हेर्नका लागि मैले चाहिँ थोरै तपाईहरुलाई यसरी ख्याल गर्नु होला। अनि त्यो प्रतिशतता घोकिराख्न पर्दैन। अब यो शिक्षण विधि के हो भन्ने कुरा तर्फ त्यति धेरै जान नपर्ला। थ्योरिटिकल कुरा, शिक्षण विधि के हो भन्ने कुरा तर्फ त्यति धेरै जान नपर्ला। जो निवेले भनेका छन् कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ, त्यही बाटोलाई नै के भनिन्छ? त्यही बाटोलाई शिक्षण विधि भनिन्छ भने शिक्षण विधि भनिन्छ भनेको अर्थ यो बाटो रहेछ, विधि भनेको बाटो रहेछ। हामी उद्देश्य प्राप्ति गर्नका लागि अपनाइने बाटो, कुन बाटो अपनाइयो भने हामी उद्देश्य हासिल गर्न सक्छौं। अब त्यही बाटो नै के रहेछ? शिक्षण विधि रहेछ। कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ भनेर बुझ्नु पर्यो। अब डिक्सनरी अफ एजुकेसनले के भन्दो रहेछ भन्दा शिक्षणका सिद्धान्तहरू र शिक्षण विधि भन्नु नै पेडागोजी हो। अब पेडागोजी भन्यो भने फेरि शिक्षण विधि र पेडागोजी फरक कुरा हो। पेडागोजी भनेको फरक कुरा एउटै होइन। शिक्षण विधि भनेको टिचिङ मेथड्स हो। पेडागोजी भनेको शिक्षणका सिद्धान्त र शिक्षण विधिहरू यो सबैको पाठ हो। त्यो शिक्षण विधिको अध्ययन हो। शिक्षण विधिहरूको अध्ययन गर्ने कुरालाई पेडागोजी भन्छ। एक हिसाबले बाल शिक्षण शास्त्र हो पेडागोजी भने। बालबालिकाको शिक्षण गर्ने जुन शास्त्र हो त्यो शास्त्रलाई पेडागोजी भन्छ।
त्यो प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भन्छ। एन्ड्रागोजी प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भन्छ। त्यो एन्ड्रागोजी शब्दको प्रयोग मार्कम नोथले प्रयोग गरेका प्रौढ सिकाइका विधिहरू। बालबालिकाको शिक्षणको विधिलाई पेडागोजी भन्छ। त्यो शब्दको प्रयोग चाहिँ त्यो पेडागोजीका पिता भनेर जिन पियाजेलाई भनिन्छ। जिन पियाजेलाई भनिन्छ भनेर बुझ्नु। शिक्षण कसरी गर्ने भन्ने कलाको विकाससँग सम्बन्धित विधा नै पेडागोजी हो। शिक्षण कसरी गर्ने भन्ने कलाको विकाससँग सम्बन्धित विधा नै पेडागोजी हो भन्छ। शिक्षण कसरी गर्ने भन्ने कलाको विकाससँग सम्बन्धित विधा नै पेडागोजी हो भन्छ। शिक्षण कसरी गर्ने भन्ने कलाको विकाससँग सम्बन्धित विधा र पेडागोजी, यो हिसाबले बुझौँ। पाउलो फ्रेरेले सर्वप्रथम क्रिटिकल पेडागोजी, यो क्रिटिकल पेडागोजी भन्ने शब्दलाई पाउलो फ्रेरेले सर्वप्रथम प्रयोगमा ल्याएका छन्। पाउलो फ्रेरेले क्रिटिकल पेडागोजी शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याएका छन्। क्रिटिकल पेडागोजी त्यो शब्दलाई प्रयोगमा ल्याएका छन् भनेर चाहिँ बुझ्नु पर्यो। अब पेडागोजीका तत्त्वहरू के हुन् भनेको पेडागोजीका तत्त्वहरू उद्देश्य रहेछ, विषयवस्तु रहेछ, शिक्षण सामग्री रहेछ, विधि र मूल्याङ्कन रहेछ। उद्देश्य, विषयवस्तु, शिक्षण सामग्री, विधि र मूल्याङ्कन। उद्देश्य रहेछ, विषयवस्तु रहेछ, शिक्षण सामग्री रहेछ, विधि र मूल्याङ्कन रहेछ। यी पेडागोजीका तत्त्व रहेछन्। अब एन्ड्रागोजीको कुरा अघि नै हामी भनिसक्यौँ। त्यसैले शिक्षण कार्य प्रक्रियाको विधिवत अध्ययन नै शिक्षण शास्त्र अथवा पेडागोजी हो भनेर बुझ्नु पर्यो। अब शिक्षण विधि दुईटा शब्द मिलेर बनेको छ, एउटा शिक्षण अर्को विधि। शिक्षण भनेको पढाइ रहेछ र विधि भनेको तरिका रहेछ। शिक्षण भनेको पढाइ रहेछ तर विधि भनेको के रहेछ? तरिका रहेछ। शिक्षण भनेको पढाइ रहेछ, विधि भनेको के रहेछ? तरिका रहेछ। तोकेका उद्देश्य प्राप्त गर्न शिक्षकले अपनाउने कक्षा क्रियाकलाप हो रे। तोकेका उद्देश्य प्राप्त गर्न शिक्षकले अपनाउने कक्षा क्रियाकलापलाई शिक्षण विधि भनिन्छ। तोकेका उद्देश्य प्राप्त गर्न शिक्षकले अपनाउने कक्षा क्रियाकलाप, त्यो कक्षा क्रियाकलापलाई पेडागोजी भनिन्छ। के अरे शिक्षण विधि भनिन्छ। कक्षाको क्रियाकलाप हुन्छ। शिक्षकको प्रस्तुतिकरणको ढाँचा रहेछ। शिक्षकले कसरी प्रस्तुतिकरण गर्छ त्यसलाई चाहिँ शिक्षण विधि भनिन्छ। शिक्षण विधि भनिन्छ भनेर बुझ्नु पर्यो। अब यो शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? अब हामीलाई क्वेसन सोध्छ, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा देखाएका कुन हो? शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा देखाएका कुन हो? विधिको छनौट गर्दा ध्यान दिनुपर्ने सबैभन्दा मुख्य कुरा कुन हो? क बाल मनोविज्ञानको ज्ञान, ख स्रोत साधनको उपलब्धता, ग सिकाइ उपलब्धि अथवा उद्देश्य अथवा सक्षमता, त्यो लेख्ला। अब घ शिक्षकको योग्यता, क्षमता, रुचि भन्दा। यी सबै कुराहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण पाठ चाहिँ सिकाइ उपलब्धि हो। सिकाइ उपलब्धि हो अथवा उद्देश्य हो। त्यो उद्देश्य प्राप्ति गर्नका लागि नै हामी शिक्षण सिकाइ क्रियाकलाप गर्ने भएको हुनाले सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ? सक्षमता वा सिकाइ उपलब्धि हुन्छ। हामी सिकाइ उपलब्धिकै आधारमा मात्र यो शिक्षण विधिको छनौट गर्ने काम गर्छौँ। त्यसैले सक्षमता तथा सिकाइ उपलब्धि रहेछ, विषयवस्तुको स्वरूप रहेछ, बाल मनोविज्ञान रहेछ, स्रोत साधनको उपलब्धता हेरिँदो रहेछ, विद्यालय वातावरण र शिक्षण सिकाइ परिस्थिति हेरिँदो रहेछ, विद्यालय वातावरण र शिक्षण सिकाइ परिस्थिति हेरिँदो रहेछ, अनि समय र विद्यार्थी सङ्ख्या हेर्दो रहेछ, शिक्षकको योग्यता, क्षमता, रुचि, यी कुराहरू शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा हो। अब हामी शिक्षण विधिको वर्गीकरणको कुरा गर्दा तपाईहरुलाई यहाँ धेरै क्वेसन सोध्छ। देखाएका मध्ये कुन शिक्षक केन्द्रित विधि हो, कुन विद्यार्थी केन्द्रित विधि हो, कुन अन्तर्क्रियात्मक विधि हो अथवा होइन भनेर क्वेसन सोध्न सकिन्छ, अथवा होइन भनेर क्वेसन सोध्न सकिन्छ। देखाएका मध्ये कुन
कुन शिक्षक केन्द्रित विधि हो वा होइन भनेर सकिन्छ। शिक्षक केन्द्रित विधि हो अथवा हो होइन भनेर सोध्न सकिएला। अब यो हिसाबले चाहिँ तपाईहरुले बुझौं। अब यस्तो पाठबाट हेर्नुहोस्, जस्तो शिक्षक केन्द्रित विधिभित्र व्याख्यान, प्रदर्शन, आगमन, निगमन नजुकिनु होला। आगमन विधि कथा विद्यार्थी केन्द्रित हो कि भन्नु होला। यदि आगमन र निगमन विधिको फरक छुट्याउ भन्यो भने त्यो बेला हामी आगमन विधिलाई अलिकति मोर विद्यार्थी केन्द्रित, निगमन विधिलाई मोर शिक्षक केन्द्रित भन्छौं हामी। त्यो दुईटाको फरक छुट्याउने केसमा मात्रै। तर अब्जेक्टिभको पोइन्ट अफ भ्यूमा हामी आगमन विधिलाई शिक्षक केन्द्रित विधिभित्रै राखिन्छ। व्याख्यान विधि, प्रदर्शन विधि त्यो भनेको डेमोन्स्ट्रेसन मेथड हो। आगमन विधि र निगमन विधि यसरी प्रयोग गरिन्छ। अब अर्को विद्यार्थी केन्द्रित विधि भन्यो भने अहिले पालो आउँछ नातिनु न तपाईहरु। अहिले आगमन विधि के हो, व्याख्यान विधि के हो, प्रदर्शन विधि के हो सबै पढिन्छ। अहिले त केवल वर्गीकरण मात्रै हो। कति आत्तिएको भाइ बहिनीहरु, अहिले हामी व्याख्यान विधि, प्रदर्शन विधि, आगमन विधि, निगमन विधि यो सबैको बारेमा पढ्नै छ इन्डिभिजुअल। अब यसलाई पनि फास्ट भयो भने के गर्ने छ? यसलाई पनि फास्ट भयो भनेर कसरी पढ्नुहुन्छ म त दङ्ग परे तपाईँ। यहाँ अहिले यो वर्गीकरण बाहेक यहाँ केही बुझाउनु छैन। अब मजाले सुतेर जा सर भने पनि आई एम रेडी। मैले के बुझिन अरे ल, अब के बुझ्नु छ र यसमा? अब यसमा यो कुन चाहिँ शिक्षक केन्द्रित हो, कुन विद्यार्थी केन्द्रित हो, कुन अन्तर्क्रिया विधि हो भनेर वर्गीकरण गर्ने कुरा पनि बुझिएन। दिएको मध्ये कुन शिक्षक केन्द्रित विधि हो भन्दा शिक्षक केन्द्रित विधि भनेको जहाँ शिक्षक धेरै सक्रिय हुन्छ त्यो शिक्षक केन्द्रित विधि हो। जहाँ शिक्षकको तुलनामा विद्यार्थी धेरै सक्रिय हुन्छ त्यो विद्यार्थी केन्द्रित विधि हो। जहाँ शिक्षक र विद्यार्थीको बीचमा, विद्यार्थी र विद्यार्थीको बीचमा बढी छलफल गरेर, बढी अन्तर्क्रिया गरेर अथवा त्यो इन्टरेक्टिभ वेबाट शिक्षण सिकाइ सञ्चालन गरिन्छ। त्यसलाई अन्तर्क्रियात्मक विधि भन्छ, इन्टरेक्टिभ मेथड भन्छ। विषय यति हो। यसरी बुझ्नु। अब यो शिक्षक केन्द्रित विधिभित्र के पर्छ, कुन विधिहरू पर्छन् भनेको व्याख्यान विधि पर्नेछ। त्यसलाई अर्को भाषामा प्रवचन विधि भन्छ। अहिले यसको बारेमा व्याख्या तल गरौँला हामी। प्रदर्शन विधि, आगमन विधि, निगमन विधि त्यो हेर्नु पर्यो। अर्को विद्यार्थी केन्द्रित विधिभित्र प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि। प्रयोगात्मक, खोज, समस्या समाधान, शैक्षिक भ्रमण, व्यक्तिगत अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि। अब यो मध्ये हामी शिक्षक केन्द्रित विधि चारवटैको पढ्छौं हामी विद्यार्थी केन्द्रित विधिमा प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, परियोजना विधि यिनको बारेमा छलफल गर्छौं। अब अन्तर्क्रियात्मक विधिभित्र छलफल विधि पर्दो रहेछ, हामी त्यसको छलफल गर्छौं। प्रश्नोत्तर विधिको बारेमा छलफल गर्छौं हामी। अब अरु विधिको बारेमा हामी खास छलफल गर्दैनौं, बुझ्नुस् मात्रै। सोधपुछ विधि, प्रदर्शनी विधि। अब प्रदर्शन विधि र प्रदर्शनी विधिमा के फरक छ? प्रदर्शन विधि डेमोन्स्ट्रेसन मेथड हो। शिक्षकले
सामग्री वा क्रियाकलापहरूको प्रदर्शन गरेर शिक्षण गर्ने विधि त्यो प्रदर्शन विधि हो। प्रदर्शन विधिलाई डेमोन्स्ट्रेसन मेथड भन्छ। अब प्रदर्शनी विधिलाई एक्जिबिसन मेथड भन्छ। प्रदर्शनी विधिलाई एक्जिबिसन मेथड भन्छ। एक्जिबिसन मेथड भन्छ। एक्जिबिसन भन्छ। एक्जिबिसन मेथड। त्यो एक्जिबिसन भनेको के? एक्जिबिसन भनेको शिक्षक तथा विद्यार्थीले आफूद्वारा निर्मित सामग्रीलाई प्रदर्शनी गर्ने। त्यहाँ दर्शक पनि हुन्छन्, हेर्छन्, उनीहरूले पनि क्वेशन सोध्छन्। अब त्यो प्रदर्शन गर्ने व्यक्तिले पनि त्यसको उत्तर दिनुपर्छ। त्यो अन्तर्क्रिया हुने भएको हुनाले एक्जिबिसन मेथडलाई अन्तर्क्रियात्मक विधिभित्र राखियो। अब बैठक विधि हुँदो रहेछ, सूक्ष्म शिक्षण विधि हुँदो रहेछ, समूह शिक्षण विधि हुँदो रहेछ, जुन विद्यार्थी विद्यार्थी बीच, शिक्षक विद्यार्थी बीच अलिक बढी अन्तर्क्रिया भएर शिक्षण गरिने जुन विधिहरू हुन् ती विधिलाई हामी अन्तर्क्रियात्मक विधि अथवा सहयोगात्मक विधि पनि भन्छौँ। यिनलाई हामी सहयोगात्मक विधि पनि भन्छौँ। यो हिसाबले यिनको वर्गीकरणको कुरा ख्याल गर्नुहोस्। यसरी चाहिँ बुझ्नु पर्यो। अब सकिन्छ यो वर्गीकरणको कुरा? यो वर्गीकरणको कुरा त ख्याल गर्नु पर्यो। अब वर्गीकरणको पाठ यसरी हेर्ने। अब विद्यार्थी केन्द्रित विधिमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन्छ। शिक्षण सिकाइ क्रियाकलापमा रुचि आवश्यकता अनुसार विद्यार्थी बढी सक्रिय हुन्छन्। कक्षा क्रियाकलापमा विद्यार्थी बढी संलग्न हुन्छन्। विद्यार्थीले गरेर सिक्ने लर्निङ बाइ डुइङको सिद्धान्त हुन्छ। लर्निङ बाइ डुइङको सिद्धान्तमा सिकाइ हुन्छ। लर्निङ बाइ डुइङको सिद्धान्तमा सिकाइ हुन्छ। लर्निङ बाइ डुइङको सिद्धान्तमा सिकाइ हुन्छ। अब विद्यार्थी स्वतन्त्र हुँदा रहेछन्। विद्यार्थी आफ्नो अनुकूल अनुसार व्यक्तिगत वा सामूहिक रूपले कार्य गर्छन्। विद्यार्थी आफ्नो अनुकूल अनुसार व्यक्तिगत वा सामूहिक रूपले के हुन्छन्? कार्यमा संलग्न हुन्छ। र शिक्षक बढी सहयोगी हुन्छन्। शिक्षक सहजकर्ता हुन्छ। शिक्षकको भूमिका सहजकर्ता हुन्छ। बाटो देखाउने मार्गदर्शक हुन्छ। यो हिसाबले तपाईहरुले यसलाई बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नुहोस् विद्यार्थी केन्द्रित विधिमा। अब नेपाली विषय शिक्षण गर्दा यो विभिन्न विषयमा उपयोग हुने शिक्षण विधिहरू के हुन् त? विभिन्न विषयमा प्रयोग हुने शिक्षण विधिहरू के हुन्? कहिलेकाहीँ नेपाली विषयको लागि सबैभन्दा उपयोगी शिक्षण विधि त्यहाँको मध्ये कुन हो भनेर सोध्ला। कहिले गणित विषयमा भनेर सोध्ला। यसरी बुझ्नुहोस्। अब नेपाली विषय शिक्षणमा हामी कथाकथन विधि, खेल विधि, शब्द खेलहरू, खेल विधि, प्रश्नोत्तर विधि, लिखित तथा अनि लिखित तथा मौखिक अभ्यास, अभिनय, छलफल, श्रुति लेखन यी विधिहरू चाहिँ के भित्र रहेछन्? नेपाली विषय अन्तर्गत चाहिँ प्रयोग हुने विधि रहेछन्। कथाकथन, खेल अथवा शब्द खेल, प्रश्नोत्तर, लिखित तथा मौखिक अभ्यास, अभिनय, छलफल, श्रुति लेखन यी चाहिँ नेपाली विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू रहेछन्। अब यो अंग्रेजीको कुरा खास सोध्दैन। अंग्रेजीमा रोल प्ले, ड्रिलिङ, डिस्कसन, डेमोन्स्ट्रेसन, कम्युनिकेटिभ एसएस एप्रोच, क्वेसन आन्सर एप्रोच, डाइरेक्ट मेथड यस्तै विधिहरू प्रयोग हुन्छ।
अब गणित विषय शिक्षण गर्दा हामी सबैभन्दा बढी गणित विषय शिक्षण गर्दाखेरि हामीले प्रयोग गर्ने विधिको रूपमा यो गणित विषयमा चाहिँ यो आगमन विधि, खास गरी अवधारणा बुझाउने कुरामा तपाईँ हामीलाई कुनै विषयवस्तुको अवधारणा बुझाउनु पर्यो, प्रारम्भिक स्टेजमा, सुरुवातको स्टेजमा अथवा प्रारम्भिक स्टेजमा हामी आगमन विधिको प्रयोग गर्छौँ। आगमन भनेको उदाहरणहरूको प्रस्तुति गरेर, सूत्रहरूको प्रस्तुति गरेर, अस्ति माविमा आएको थियो यसैको क्वेसन, सूत्रहरूको प्रयोग गरेर, उदाहरणहरूको प्रयोग गरेर, धेरै उदाहरणहरू दिएर, धेरै उदाहरणहरूबाट निष्कर्षमा जाने जुन विधि हो, त्यो निष्कर्षमा जाने विधिलाई हामी आगमन विधि भन्छौँ। अब सूत्रको प्रयोग गरेर सिकाइ गरिन्छ, त्यो निगमन विधि हो। अब सूत्रहरूको प्रयोग गरेर, तर उदाहरणहरूको प्रयोग गरेर निष्कर्षमा अथवा सूत्रतिर अथवा सूत्रको प्रमाणीकरणतर्फ जाने जुन विधि हो, त्यो विधिलाई हामी आगमन विधि भन्छौँ। यो खास गरी गणित शिक्षणको क्रममा र व्याकरण शिक्षणको क्रममा बढी उपयोगी हुन्छ, आगमन र निगमन विधि। निगमन विधि अवधारणा बुझिसकेपछि प्रयोग गर्ने, यो पनि म्याथमेटिक्समा प्रयोग हुने विधि हो। प्रश्नोत्तर विधि, प्रयोगात्मक विधि, समस्या समाधान विधि पनि गणितमा प्रयोग हुने विधि हो। छलफल विधि, खोज अनुसन्धान विधि, यो व्याख्यान विधि भन्ने चिज त जहाँसुकै युज हुन्छ। व्याख्यान विधि भन्ने चिज त सबैभन्दा प्रचलित नै विधि हो। अब सामाजिक विषय शिक्षण अन्तर्गत प्रयोग गर्ने विधिहरू के हुन्? यो सामाजिक शिक्षण अन्तर्गत कथाकथन विधि, अवलोकन विधि, प्रश्नोत्तर विधि, स्थलगत भ्रमण विधि, थलगत भ्रमण विधि, स्थलगत भ्रमण विधि, अभिनय विधि, छलफल विधि, परियोजना विधि, समस्या समाधान, व्याख्यान, प्रदर्शन, यो सामाजिक विषय अन्तर्गत प्रयोग हुन्छ। जस्तो सामाजिक विषयमा थलगत भ्रमण, अवलोकन एउटै कुरा हो। अब परियोजना विधि, छलफल विधि, प्रदर्शन विधि, यो अलिक बढी उपयोगी हुन्छ। अभिनय विधि बढी प्रयोग हुन्छ। अवलोकन, थलगत भ्रमण, अभिनय, छलफल, प्रदर्शन, यी विधिहरू चाहिँ अलिक बढी विधि हुन्छन् भनेर चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। यो पाठबाट तपाईहरुले यसलाई हेर्नु पर्यो। यो पाठबाट हेर्नु, यसरी चाहिँ बुझौँ। अब यसरी चाहिँ हेरौँ। अब विज्ञान विषय शिक्षण अन्तर्गत यो विज्ञानमा प्रयोगात्मक विधि बढी प्रयोग हुने विधि हो। अवलोकन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, क्षेत्र अन्वेषण विधि, व्याख्यान, छलफल त यी कुराहरू भइहाले। यी विधिहरू चाहिँ यो भित्र पर्छन् भनेर चाहिँ बुझ्नु पर्यो। अब यी विज्ञान विषय शिक्षणमा प्रयोग गर्ने विधि हुन्। अब जानु प्रवचन वा व्याख्यान वा भाषण विधि। प्रवचन, व्याख्यान वा भाषण विधि, यसलाई प्रवचन विधि भन्दो रहेछ, यसलाई व्याख्यान विधि भन्दो रहेछ, यसलाई भाषण विधि भन्दो रहेछ। अंग्रेजीमा यसलाई लेक्चर मेथड भन्छ। लेक्चर मेथड भनेको शिक्षकले मजाले भाषण गर्ने, विद्यार्थीले सुन्ने यो खालको शिक्षणको विधिलाई हामी के भन्छौं? यो खालको शिक्षणको विधिलाई हामी प्रवचन विधि, व्याख्यान विधि वा भाषण विधि भन्छौं अथवा लेक्चर मेथड भन्छौं भनेर बुझ्ने। लेक्चर मेथड भन्छौं भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। भनेपछि सबैभन्दा बढी प्रचलित वा प्रयोगमा आएको विधि रहेछ प्रवचन वा व्याख्यान वा विधि चाहिँ। यो भनेको शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि हो। शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिएर विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधिलाई हामी प्रवचन विधि, व्याख्यान विधि अथवा लेक्चर विधि भन्दछौँ।
प्रवचन विधि, व्याख्यान विधि वा लेक्चर विधि भनेर भनिँदो रहेछ। त्यो विद्यार्थीहरूले ध्यान दिएर सुन्ने र मनन गर्ने विधि रहेछ। विद्यार्थीहरूले ध्यान दिएर सुन्ने र मनन गर्ने विधि रहेछ। विद्यार्थीले ध्यान दिएर सुन्यो सुनेन, बुझ्यो बुझेन, विद्यार्थीको प्रतिक्रिया के छ भन्ने कुरामा भन्दा पनि शिक्षकले आफ्नो विषयवस्तु प्रस्तुत गर्ने र व्याख्या गर्ने कुरामा बढी जोड दिँदो रहेछ। व्याख्या गर्ने कुरामा बढी जोड दिँदो रहेछ। यस विधिमा शिक्षक बढी सक्रिय हुने भएकोले यस विधिलाई शिक्षक केन्द्रित विधि पनि भनिन्छ। त्यो विधिलाई शिक्षक केन्द्रित विधि पनि भनिन्छ, शिक्षक केन्द्रित विधि पनि भनिन्छ भनेर बुझ्नु पर्यो। अब यो व्याख्यान विधिको प्रयोग चाहिँ कुन अवस्थामा गरिन्छ त? मौखिक रूपमा श्रोतालाई कुनै विषय सम्बन्धी सूचना प्रदान गर्न। मौखिक रूपमा श्रोतालाई कुनै विषय सम्बन्धी सूचना प्रदान गर्न व्याख्यान विधिको प्रयोग गर्ने रहेछ। मौखिक रूपमा श्रोतालाई कुनै विषय सम्बन्धी सूचना प्रदान गर्न। कक्षामा विद्यार्थी संख्या बढी भएमा, विद्यार्थी संख्या बढी भयो भने पनि यसलाई प्रयोग गर्न सकिन्छ। अब यति बुझ्नुहोस्, तपाईहरुले यसमा के बुझ्नुपर्छ भन्दा यसको सबल कुरा के रहेछ भन्ने कुरा बुझ्नुपर्छ, अथवा कुन अवस्थामा बढी प्रयोग गर्न सकिन्छ त्यही हो सबल कुरा। त्यो कुरा चाहिँ हामी बुझ्नु पर्यो। खास गरी व्याख्यान विधि सबैभन्दा बढी प्रचलित हो। हरेक विधिको सन्दर्भमा हामी व्याख्यान विधि सुरु गर्छौं। हरेक विषयमा चाहिँ यसको कुरा टच भइसकेको हुन्छ। अब तर कक्षामा विद्यार्थी संख्या धेरै छन्, थोरै समयमा धेरै शिक्षण गर्नुपर्ने छ, प्रभावकारी शिक्षण गर्नुपर्ने छ, त्यो बेला हामी व्याख्यान विधिलाई प्रयोग गर्छौं। त्यसैले मौखिक रूपमा श्रोतालाई कुनै विषय सम्बन्धी सूचना प्रदान गर्न यसको प्रयोग गरिँदो रहेछ। कक्षामा विद्यार्थी संख्या बढी भएमा, कक्षामा विद्यार्थी संख्या बढी भएमा पनि यसलाई प्रयोग गरिँदो रहेछ। विद्यार्थी संख्या बढी भयो भने पनि यसलाई प्रयोग गर्न सकिन्छ। कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा पनि यसलाई प्रयोग गरिँदो रहेछ। कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा पनि यसलाई प्रयोग गरिँदो रहेछ। पाठको सारांश बताउनु परेमा, पाठको सारांश बताउनु पर्यो भने पनि यसलाई प्रयोग हुँदो रहेछ। पाठको सारांश बताउनु पर्यो। अब देखे सुनेका कुराहरूको वर्णन गर्नु पर्यो भने पनि यसलाई प्रयोग हुँदो रहेछ। देखे सुनेका कुराहरूको वर्णन गर्नु पर्यो भने पनि यसलाई काम लाग्दो रहेछ। त्यो हिसाबले बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। र विषयवस्तुको वर्णन वा व्याख्या गर्नु पर्यो। यो विषयवस्तुको वर्णन वा व्याख्या गर्नु परेमा पनि यो व्याख्यान विधिको प्रयोग हुँदो रहेछ। अब प्रदर्शन विधि भन्यो भने यो प्रदर्शन विधिको प्रयोग कसले गरेका हुन् अथवा प्रदर्शन विधिका पिता भन्नाले कसलाई बुझिन्छ? अहिले यो खालको क्वेशन खास सोधेको छैन। खास हामीलाई सोधेकै क्वालिटेटिभ क्वेशन सोधेको छ। व्याख्यान विधि मध्ये कुन अवस्थामा बढी प्रयोग हुन्छ अथवा यस्तो अवस्थामा कुन विधि प्रयोग हुन्छ भन्ने खालका क्वेशनहरु नै छन्। अझै अब सर्वेक्षण विधिसँग बेस मानेर एउटा क्वेशन सोधेको थियो। डाक्टर सिमन ए न्यापलाई यो प्रदर्शन विधिका पिता मानिँदो रहेछ। डाक्टर सिमन ए न्यापलाई प्रदर्शन विधिका पिता मानिँदो रहेछ। प्रदर्शन विधिका पिता मानिन्छ डाक्टर सिमन ए न्याप। यो कस्तो भने यति बुझ्नुहोस्, यो सामग्री वा क्रियाकलापको प्रदर्शनद्वारा शिक्षण गर्ने विधि। शिक्षकले के गर्छ? क्रियाकलाप देखाउँछ, जस्तो नाच्छ, गाउँछ, आफूले भूमिका देखाउँछ, शिक्षकले विद्यार्थीले हेर्छ। अथवा शिक्षकले सामग्रीहरू, चार्टहरू, स्लाइडहरू प्रस्तुतिकरण गर्छ, अथवा भिडियोहरू यिनीहरू प्रदर्शन गर्छ, चार्ट प्रस्तुत गर्छ, चित्रहरू प्रस्तुत गर्छ, वास्तविक वस्तुहरू प्रस्तुत गर्छ, आफूले तिनी विभिन्न क्रियाकलापहरू गरेर देखाउँछ। यसमा चाहिँ के हुन्छ भने विद्यार्थीलाई गराइदिन्छ, विद्यार्थीले हेर्ने मात्रै काम गर्छ, शिक्षकले गर्छ सबै काम। त्यो भएर यसलाई शिक्षक केन्द्रित विधि भन्यो। विद्यार्थीको काम नक्कल गर्ने हो, हेर्ने हो, अवलोकन गर्ने हो, शिक्षकले के गरेको छ, कसरी प्रस्तुत गरेको छ। जस्तो अहिले मैले गरेको विधि, मैले यो स्लाइडको प्रेजेन्टेसन गरेको छु, एक किसिमको प्रदर्शन हो। सँगसँगै यसको व्याख्या पनि गरिदिएको छु। अहिले मैले प्रयोग गरिएको विधि, त्यो विधि पनि प्रदर्शन विधिभित्र पर्छ। किन? मैले अहिले स्लाइडको प्रेजेन्टेसन गरेँ। यदि मैले एउटा कन्टेन्ट चाहिँ यसो देखाएर, हेडिङ देखाएर मैले मजाले धारा प्रवाहसँग मैले व्याख्या गरेका थिएँ, वर्णन गरेका थिएँ भने त्यो व्याख्यान विधि हुन्छ। तर मैले यो खास स्लाइडलाई देखाएको छु, यो स्लाइडलाई नै मैले के गरेको छु? व्याख्या गरेको छु। त्यसैले यो एक प्रकारको प्रदर्शन विधितिर जान्छ।
उसले सामग्री देखाउँछ, स्लाइडहरू देखाउँछ, आफूले गर्ने क्रियाकलापहरू देखाउँछ। अब विद्यार्थीले के गर्छन्? हेर्छन्, हेर्ने काम गर्छन् अथवा हेर्ने सुन्ने काम गर्छन्। यस हिसाबले यो अब के अरे अनुकरणबाट सिकिने सिकायो, अवलोकन अथवा अनुकरण मार्फत सिकिने सिकायो। यो हिसाबले तपाईहरुले यसलाई चाहिँ बुझ्नु पर्यो। त्यसैले सामग्री वा क्रियाकलापको प्रदर्शनद्वारा शिक्षण गरिने विधिलाई यो प्रदर्शन विधि भनिन्छ भनेर बुझ्नु पर्यो। यो खालको कुराहरु चाहिँ तपाईहरुले यसलाई बुझ्नुस्। यो विधि भनिन्छ भनेर बुझ्नु पर्यो। यस विधिमा शिक्षकले प्रदर्शन गरेको व्यवहार, क्रियाकलाप वा सामग्रीहरूको आधारमा विद्यार्थीले नयाँ व्यवहार वा विचार प्राप्त गर्छन्। शिक्षकले प्रदर्शन गरेको व्यवहार, क्रियाकलाप वा सामग्रीहरूको आधारमा विद्यार्थीले नयाँ व्यवहार वा विचार प्राप्त गर्छन्। यस विधिमा शिक्षकले प्रदर्शन गरेको व्यवहार, क्रियाकलाप वा सामग्रीहरूको आधारमा विद्यार्थीले नयाँ व्यवहार वा विचार प्राप्त गर्छन्। यस विधिमा शिक्षकले विषयवस्तुको परिचय प्रस्तुत गरी आवश्यक निर्देशन दिएपछि सामग्रीको प्रदर्शन गरेर त्यसलाई स्पष्ट पार्ने क्रममा आवश्यक व्याख्या गर्दै जानुपर्छ। शिक्षकले चाहिँ के गर्छ? विषयवस्तुको परिचय प्रस्तुत गर्छ, आवश्यक निर्देशन दिएपछि सामग्रीको प्रदर्शन गरेर त्यसलाई स्पष्ट पार्ने क्रममा आवश्यक व्याख्या गर्दै पनि जानुपर्छ। यस विधिमा विद्यार्थीहरू प्रत्यक्ष रूपमा क्रियाकलापमा संलग्न हुँदैनन्, केवल हेर्ने र सुन्ने कार्य गरेका हुन्छन्। यो प्रदर्शन विधिलाई दुईटा भागमा चाहिँ बाँडिदो रहेछ। एउटा दृश्य सामग्रीको प्रदर्शन भनिदो रहेछ, हुँदो रहेछ, अर्को प्रक्रियाको प्रदर्शन हुँदो रहेछ। यो दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा दृश्य सामग्रीको प्रदर्शन, अर्को प्रक्रिया। यो भनेको के? एउटा सामग्री, वास्तविक वस्तु, रियल अब्जेक्ट्स ल्याएर देखाउने, त्यो दृश्य सामग्री हो। अर्को प्रक्रिया भनेको शिक्षकले चाहिँ विभिन्न क्रियाकलापहरू गरेर देखाउँछ, त्यो हेर्ने कुरा। यो प्रदर्शन विधिलाई दुईटा भागबाट हेरिनु रहेछ भनेर बुझ्नु पर्यो। यो प्रदर्शन विधिको तयारी गर्दा ध्यान दिनुपर्ने कुरा के रहेछ? प्रदर्शन विधि गर्दा जसमा पनि हामीले जनरली बुझौँ, हामी विधिहरूको छनौट गर्दा खास गरी पहिलो एक्टिभिटी भनेको धेरै विषयहरूमा यो विषयवस्तुको छनौट गर्ने कुरै हो। कुन विषयवस्तु दिने भन्ने कुरा, त्यसको छनौट गर्ने कुरा नै महत्त्वपूर्ण र पहिलो चरणको रूपमा रहेको हुन्छ। त्यसैले यसमा विषयवस्तुको छनौट गरिन्छ। पहिला त्यो विषयवस्तुसँग सम्बन्धित तयारी गरिन्छ। त्यसको बारेमा पूर्वाभ्यास पनि गरिन्छ। चिनारी गरिन्छ, त्यसलाई चिनाउने काम गरिन्छ। प्रस्तुतीकरण गर्ने काम गरिन्छ। त्यसको छलफल गरिन्छ। त्यसपछि छलफल हुन्छ भने विषयवस्तु छनौट हुन्छ, अनि त्यसको तयारी गरिन्छ, त्यसका बारेमा पूर्वाभ्यास गरिन्छ, चिनारी प्रस्तुत गरिन्छ, प्रस्तुति गरिन्छ, छलफल गरिन्छ। भनेको पहिला विषयवस्तु छनौट गर्ने, त्योसँग सम्बन्धित पहिला चिजले तयारी गर्नुपर्छ। तयारी नगरिकन हामी प्रदर्शन विधिको प्रयोग गर्न सक्दैनौँ। एकैचोटि पहिले शिक्षक कक्षामा जानुभन्दा अगाडि प्रिपेयर भएर आउनु पर्यो। आफूले क्रियाकलापको प्रदर्शन गर्ने हो भने त्यसको बारेमा पहिले पूर्वाभ्यास गर्नु पर्यो। कसरी गर्ने के गर्ने भनेर घर आएर चाहिँ उसले पूर्वाभ्यास गर्नु पर्यो क्लासमा प्रवेश गर्नुभन्दा अगाडि। त्यसपछि त्यो विषयवस्तुको बारेमा थोरै चिनाउनु पर्यो, व्याख्यान गर्नु पर्यो, चिनाइदिनु पर्यो, यसो हो भनिदिनु पर्यो। भनेपछि बल्ल आफ्नो क्रियाकलाप अथवा सामग्रीको प्रस्तुतिकरण गर्नु पर्यो। प्रस्तुतिकरण पछि के गर्ने? त्यसमा छलफल गर्ने। प्रस्तुतिकरण पछि छलफल गर्ने काम गर्नु पर्यो। यो पाठबाट तपाईहरुले यसलाई चाहिँ बुझौँ। प्रस्तुतिकरणबाट चाहिँ छलफल गर्ने काम गर्नु पर्यो। अब यो प्रदर्शन विधिको सफल पक्ष के हुन्छ त भन्यो भने सिकाइ चाहिँ रुचिकर हुन्छ, छिटो हुन्छ, दिगो हुन्छ। रुचिकर हुन्छ, छिटो हुन्छ, दिगो हुन्छ। प्रदर्शन विधिको उपयुक्त प्रयोगबाट सिकाइ रुचिकर हुन्छ, छिटो हुन्छ र दिगो बन्छ। सिकाइ रुचिकर हुँदो रहेछ, छिटो हुँदो रहेछ
र दिगो बन्दो रहेछ। यो प्रदर्शन विधिको उपयुक्त प्रयोगबाट सिकाइ रुचिकर हुँदो रहेछ, छिटो हुँदो रहेछ, दिगो बन्दो रहेछ। थोरै समयमा धेरै विद्यार्थीलाई प्रदर्शनद्वारा सिकाउन सकिन्छ। यो एउटा फाइदा, महत्त्वपूर्ण फाइदा। थोरै समयमा धेरै विद्यार्थीलाई टन्न हलमा विद्यार्थी राख्यो, शिक्षकले क्रियाकलापको भिडियोको क्रियाकलाप यिनको प्रदर्शन गरिदियो, सामग्रीको प्रदर्शन गरिदियो, विद्यार्थीले तनक्क अवलोकन गर्छन्, सिक्छन्। भनेपछि थोरै समयमा धेरै विद्यार्थीलाई प्रदर्शनद्वारा सिकाउन सकिन्छ। विभिन्न प्रशिक्षण वा तालिमका लागि उपयोगी मानिँदो रहेछ। प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि रहेछ। प्रशिक्षण तथा तालिमका लागि उपयोगी मानिँदो रहेछ। प्रयोगात्मक कार्यको तुलनामा कम खर्चिलो हुँदो रहेछ। प्रयोगात्मक कार्यको तुलनामा यो प्र्याक्टिकल कामको तुलनामा यो कम खर्चिलो हुँदो रहेछ। अर्को सामूहिक शिक्षण गर्न पनि सकिन्छ। यसबाट सामूहिक शिक्षण पनि गर्न सकिन्छ। सामूहिक शिक्षण पनि गर्न सकिन्छ भने बुझ्ने। अब यसको सीमितता के हुन्छ भन्दा यो अनुकरणमा मात्र आधारित हुने हुँदा यसले विद्यार्थीहरूमा मौलिकताको विकास गर्न सक्दैन। अनुकरणमा मात्र आधारित हुने हुँदा विद्यार्थीहरूमा मौलिकताको विकास गर्न सक्दैन। यसले मौलिकताको विकास गर्न सक्दैन। हो, अनुकरणमा मात्रै आधारित हुने भएको हुँदा यसले विद्यार्थीहरूमा के को मौलिकताको विकास गर्न सक्दैन। मौलिकताको विकास गर्न सक्दैन। यसले यो ठ्याक्कै अनुकरण, हेर्ने नक्कल गर्ने कुरा मात्रै भयो। अर्काले गरेको हेर्ने मात्रै हुँदा यसले मौलिकताको विकास गर्न सक्दैन। यसको सीमितता। अब अरू कुराहरू त्यति धेरै हामीले गर्ने कुरा पनि छैन। शिक्षकले गरेको प्रदर्शन राम्रो नभएमा सिकाइ प्रभावकारी बन्न सक्दैन। प्रदर्शनका लागि आवश्यक सामग्री जुटाउन कठिन पर्छ। सबै पाठ विषयमा यो विधिको प्रयोग गर्न सकिन्न। र प्रदर्शनका लागि शिक्षकमा के चाहिन्छ? अलिक बढी विशेष दक्षताको जरुरत पर्छ। प्रदर्शनका लागि शिक्षकमा अलिक बढी विशेष दक्षताको जरुरत पर्छ। दक्षता पनि चाहिन्छ। प्रदर्शनका लागि शिक्षकमा अलिक बढी के को विशेष दक्षताको आवश्यकता पर्छ भनेर बुझ्ने। यस विधिमा विद्यार्थीको भूमिका न्यून हुने गर्छ। विद्यार्थीको भूमिका फेरि के हुन्छ? न्यून भूमिका हुन्छ। विद्यार्थीको भूमिका न्यून हुने गर्छ। विद्यार्थीको भूमिका न्यून हुन्छ, शिक्षकको भूमिका मात्रै हुने भयो। तलका कक्षामा बाहेक माथिल्ला कक्षामा यो विधि त्यति धेरै प्रभावकारी मानिन्छ। तल कक्षा ठिकै हुन्छ, माथिल्लो कक्षा त्यति धेरै प्रभावकारी मानिँदैन भनेर बुझ्ने। अब आगमन विधि तपाईहरुले धेरै सोध्नु भएको विधि हो। यो आगमन विधि अस्ति यहीँबाट क्वेशन सोधेको थियो। आगमन भनेको यो विधिको सर्वप्रथम प्रयोग चाहिँ फ्रान्सिस बेकनले गरेका छन्। सर्वप्रथम आगमन विधिको प्रयोग फ्रान्सिस बेकनले गरेका छन्। फ्रान्सिस बेकनले गरेका छन्। आगमन विधिको सर्वप्रथम प्रयोग फ्रान्सिस बेकनले गरेका छन्। उदाहरणबाट सुरु गरी नियम वा सूत्र पत्ता लगाउने कार्य यो विधिमा हुँदो रहेछ। उदाहरणबाट सुरु गरेर नियम वा सूत्र पत्ता लगाउने कार्य यो विधिमा हुँदो रहेछ। उदाहरणबाट सुरु गर्ने नियम वा सूत्र पत्ता लगाउने कार्य गरिँदो रहेछ। मूर्त अवस्थाबाट सुरु गरी अमूर्त अवस्थातिर जानु त्यो आगमन छ। मूर्त भनेको ठोस। मूर्तलाई अर्को भाषामा स्थूल पनि भन्छ। स्थूल भन्छ, ठोस भन्छ। हामी सिकाइकै चरणमा तीनटा चरण हेर्छौँ साथीहरु। एउटा ठोस चरण, अर्को अर्ध ठोस चरण, अर्को संकेत चरण। पहिला ठोस वस्तु, वास्तविक वस्तु अथवा स्थूल वस्तु, रियल अब्जेक्ट्सहरुको बारेमा हामी जानकारी गराउनुपर्छ। त्यसबाट क्रमशः काल्पनिक कुरातिर जानुपर्छ। त्यसैले यो आगमन विधिलाई मूर्तबाट अमूर्ततिर जाने भन्छ। भनेको विद्यार्थीलाई उदाहरणहरु दिने, विभिन्न उदाहरणहरुको प्रस्तुति गर्ने, त्यो उदाहरणहरुको बारेमा अवलोकन गर्न लगाउने, त्यो उदाहरणहरुको बारेमा कम्प्यारिजन गर्न लगाउने, ती उदाहरणहरुमा भएका समानताहरु पत्ता लगाउने र त्यसका आधारमा निष्कर्षमा जाने, त्यसका आधारमा नियमको प्रतिपादन गर्ने, निष्कर्षको सम्पादन गर्ने अथवा नयाँ सामान्यीकरण गर्ने, त्यो खालको विधिलाई आगमन विधि भनिन्छ। यसमा चाहिँ यो उदाहरणहरुको प्रस्तुति शिक्षकले गर्दिने भएको हुनाले यसलाई चाहिँ अलिकति शिक्षक केन्द्रित भित्र थोर बहुत शिक्षक केन्द्रित भनेर राखेको हो। तर यसमा विद्यार्थीको संलग्नता पनि उत्तिकै हुन्छ। जस्तो
त्रिभुजका तीनवटा कोणहरूको योगफल 180 डिग्री छ भनेर पढाउनु पर्यो भने, विद्यार्थीलाई सिकाउनु पर्यो भने, विभिन्न खालको एकैचोटि त्रिभुजका तीनवटा कोणहरूको योगफल 180 डिग्री छ भनेर त्यो सूत्रबाट समस्या समाधान गर्न लगाइयो भने त्यो निगमन विधि हुन्छ, त्यो डिडक्टिभ मेथड हुन्छ। यो आगमन विधिलाई हामी इन्डक्टिभ मेथड भन्छौँ। यसमा के गरिन्छ, विभिन्न आकृतिका त्रिभुजहरू विद्यार्थीलाई खिच्न दिइन्छ र तिनका भित्री कोण के कति छन् नाप्न लगाइन्छ। ती भित्री कोणको जोड निकाल्न लगाइन्छ। ती भित्री कोणको जोडको आधारमा अब विभिन्न खालका आकृति रामप्रसादले पनि 4-5 वटा हेरे, त्यो अर्को श्यामप्रसाद त्यस्तै थियो, सीता कुमारी त्यस्तै छिन्, प्रेम कुमारी त्यस्तै थिइन्। सबैले नाकेका विभिन्न के अरे प्रकृतिका विभिन्न आकृतिका त्रिभुजका तीनवटा भित्री कोण जोड्दा पनि 180 डिग्री नै आयो भने हामी के निष्कर्षमा पुग्न सक्छौँ भने त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भने। तर यो सधैँ प्रयोग हुन सक्दैन विधि। पहिला अवधारणा दिँदा प्रयोग गर्ने हो। अवधारणा दिइसकेपछि त नियम वा सिद्धान्त आइसक्यो, बच्चाले बुझिसकेपछि त्यो निगमन विधि अथवा त्यो सूत्रको प्रयोग गरेर अनि समस्याको समाधान गरिन्छ। त्यो भएर सुरुवातको चरणमा बेसिक कुरा सिकाउनु पर्दाखेरि यो आगमन विधिलाई प्रयोग गरिन्छ भने बुझ्नु पर्यो। त्यसैले यसमा विशिष्ट स्थिति वा उदाहरणको अवलोकन तथा प्रयोग गरी नियम वा सूत्रको सामान्यीकरण गर्नुलाई आगमन विधि भनिन्छ भने बुझ्नु पर्यो। कुनै एक विशेष अवस्थामा भएको सत्यका आधारमा सामान्य वा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य यस विधिमा गरिन्छ भनेर यसरी चाहिँ बुझ्नु पर्यो। कुनै एक विशेष अवस्थामा भएको सत्यका आधारमा सामान्य वा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य यो विधिमा गरिन्छ भनेर बुझ्नु पर्यो। अब आगमन विधिका गुण वा फाइदा के हुन्छ? यो गणित र व्याकरण शिक्षणमा बढी उपयोग हुन्छ। गणित र व्याकरण शिक्षणमा बढी उपयोगी हुन्छ। उदाहरणद्वारा पत्ता लगाइएको गणितीय सिद्धान्त बुझ्न सरल हुन्छ। उदाहरणद्वारा पत्ता लगाइएको गणितीय सिद्धान्त त्यो बुझ्न चाहिँ सरल हुँदछ। उदाहरणबाट पत्ता लगाइएको गणितीय सिद्धान्त त्यो बुझ्न सरल हुँदछ। विद्यार्थीको सक्रिय सहभागिताद्वारा सूत्र पत्ता लगाइने हुँदा विद्यार्थीलाई क्रियाशील बनाउन सहयोग गर्छ। यो विधि वास्तविक अनुभव, सोचाइ र प्रयोगमा आधारित हुन्छ। यो विधि कण्ठ गर्ने प्रवृत्तिको विपरीत पनि छ। यो नियम सिद्धान्तको सत्यताका बारेमा यसले शङ्का निवारण गर्छ। नियम सिद्धान्तको सत्यताका बारेमा यसले के गर्छ? शङ्कालाई निवारण गर्छ। शङ्का निवारण गर्ने काम गर्छ। नियम सिद्धान्तको सत्यताका बारेमा यसले शङ्का निवारण गर्ने काम गर्छ भने बुझ्नु पर्यो। अब आगमन विधिका अवगुण के छन् त अवगुणहरू? यो अवगुण के छ भने सूत्र नियम पत्ता लगाउन धेरै उदाहरण आवश्यक पर्छ, बढी समय लाग्छ, श्रम चाहिन्छ। प्राप्त सूत्र नियम वा सिद्धान्तमा पूर्णताका लागि फेरि अझै अभ्यास गर्नुपर्छ। उच्च स्तरीय गणितमा उपयोग हुँदैन। जनरल गणितमा, सामान्य गणितमा उपयोग हुन्छ, तर उच्च स्तरीय गणितमा यसलाई उपयोग गर्न सकिँदैन। सबै विद्यार्थी आफैले सूत्र वा नियम पत्ता लगाउन नसक्ने पनि हुन्छ। सबै विद्यार्थीले आफैले सूत्र वा नियम पत्ता लगाउन नसक्ने हुन्छ। अब यसका चरणहरू भन्यो भने त्यो तलको भन्दा पनि रातो लागेको हेर्नु, हाम्रो पाठ्यक्रमले पनि यही दिएको छ। आगमन विधिका चरणहरू भन्यो भने सूचनाको सङ्कलन गर्ने अथवा उदाहरणको प्रस्तुति गर्ने, जे भन्ला एउटै हो। सूचनाहरूको सङ्कलन गर्ने अथवा उदाहरणको प्रस्तुति गर्ने एउटा पहिलो विधि रहेछ, पहिलो चरण छ। सूचनाहरूको सङ्कलन गर्ने अथवा उदाहरणको प्रस्तुति गर्ने यो पहिलो चरण छ। सूचनाहरूको सङ्कलन अथवा उदाहरणको प्रस्तुति यो पहिलो चरण छ। अवलोकन, विश्लेषण, अनुमान, पुष्टि तथा निष्कर्षको प्रक्रिया, निष्कर्ष यसरी गइदो रहेछ। सूचनाको सङ्कलन नम्बर 1 अथवा त्यसलाई उदाहरणको प्रस्तुति, पहिला धेरै उदाहरणहरू दिइँदो रहेछ। ती उदाहरण अथवा सूचनाको अवलोकन गरिँदो रहेछ। त्यो सूचनालाई विश्लेषण गरिँदो रहेछ। त्यो विश्लेषणका आधारमा एउटा अनुमान गरिँदो रहेछ। त्यो अनुमानलाई पुष्टि गरिँदो रहेछ। त्यो पुष्टिबाट के हुन्छ? निष्कर्ष
निकालिँदो रहेछ। निष्कर्ष अथवा नियम अथवा सामान्यीकरण गरिँदो रहेछ। त्यो चाहिँ आगमन विधिको चरण हुन्छ भनेर बुझ्ने। अब जानुहोस् निगमन विधि। निगमन विधि भनेको आगमन विधिको ठ्याक्कै उल्टो विधि। आगमन विधिको ठ्याक्कै उल्टो विधि, त्यसलाई हामी निगमन विधि भन्छौँ। सर्वप्रथम यसको प्रयोग अरस्तुले गरेका छन्। निगमन विधिको प्रयोग सर्वप्रथम अरस्तुले गरेका छन्। सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकालिने विधिलाई निगमन विधि भनिँदो रहेछ। सामान्य सिद्धान्तबाट अथवा नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकाल्ने अथवा समस्या समाधान गर्ने। अब सिद्धान्तको प्रयोग गरेर अथवा नियमहरूको प्रयोग गरेर अथवा सूत्रको प्रयोग गरेर अब यदि समस्याको समाधान गरिन्छ अथवा निष्कर्षहरू निकालिन्छ भने त्यो विधिलाई निगमन विधि भनिन्छ। यसमा उदाहरणको प्रस्तुति हुँदैन। पहिला समस्या दिइन्छ, समस्या दिएपछि सूत्रहरूको प्रयोग गरेर, नियमको प्रयोग गरेर, सूत्रको प्रयोग गरेर, सिद्धान्तको प्रयोग गरेर समस्याको समाधान गरिन्छ। यो विधिमा नियम, सिद्धान्त वा सूत्र दिएपछि त्यसैका आधारमा कुनै समस्या वा घटनाका विषयमा निष्कर्ष निकालिन्छ। यसलाई डिडक्टिभ मेथड पनि भन्छ। एउटा सामान्य सत्य, नियम वा सिद्धान्तका रूपमा रहेको मुख्य पद र त्यसलाई स्पष्ट गर्ने एउटा उदाहरण पनि दिइन्छ। मुख्य पद वा नियम र त्यससँग भएको उदाहरणका आधारमा तेस्रो विशिष्ट नतिजा वा निर्णय प्राप्त गरिन्छ। यो सामान्यबाट विशिष्टको सिद्धान्तमा आधारित। यस प्रकार आगमन विधि निगमन विधिको विपरीत हुन्छ, किनकि यसमा सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्त, सूत्रबाट उदाहरणतिर आउने गरिन्छ। पहिला सूत्र दिइन्छ अनि सूत्रबाट उदाहरण दिइन्छ। पहिला अमूर्त कुरा दिइन्छ अनि मूर्त कुरातिर जान्छ। ठ्याक्कै आगमन विधिको उल्टो विधिको रूपमा, विपरीत क्रियाको रूपमा हामी निगमन विधिलाई लिन्छौँ। यो विधिमा विद्यार्थीहरूले सूत्र, नियम वा सिद्धान्तलाई पूर्व स्थापित तथ्यका रूपमा स्वीकार गर्छन् भनेर बुझ्नु पर्यो। अब यो निगमन विधिका चाहिँ के प्रमुख गुणहरू छन्। छोटो विधि भएकोले छिटो नतिजा निकाल्न सकिन्छ। स्मरण शक्तिमा वृद्धि ल्याउँछ। यसले समस्या समाधानको गति बढाउँछ। अभ्यास र पुनरावृत्तिका लागि यो विधि उपयोगी हुन्छ। आगमनबाट प्राप्त नतिजाको प्रयोग गरी यसमा पूर्णता ल्याउँछ। यसका चाहिँ प्रमुख गुणहरू छन्। छोटो विधि भएकोले छिटो नतिजा निकाल्न सकिन्छ। स्मरण शक्तिमा वृद्धि गर्छ। समस्या समाधानको गति बढाउँछ। अभ्यास र पुनरावृत्तिका लागि यो विधि उपयोगी हुँदो रहेछ। आगमनबाट प्राप्त नतिजाको प्रयोग गरी यसमा के ल्याउँछ, यसमा पूर्णता ल्याउँदो रहेछ। यसका प्रमुख गुणहरू छन्। अब कमजोरीहरू के हो भने यो बुझाइ हुँदैन। यो प्रारूप ठोस उदाहरण बिना सूत्र वा नियम बुझ्न विद्यार्थीलाई गाह्रो हुन्छ। कसरी आयो थाहा छैन। हामी लस निकालेका छौँ, मस निकालेका छौँ, हिसाब मिलाउँछौँ। अहिले पनि तपाईँ हाम्रो लेभलमा वाट इज मस, वाट इज लस, त्यसको उदाहरणबाट, त्यसको अवधारणाबाट चाहिँ अवधारणाबाट दिनुहोस् साथी भन्ने भने तपाईँलाई गाह्रो छ। तपाईँ हामीलाई म्याथमेटिक्स पढेको बाहेक अरूलाई गाह्रो हुन्छ। लसको कुराबाट जाँदा लसको अवधारणागत कुरा हामी हिसाब मिलाउँछौँ। हिसाब मिलाउनुहुन्छ त्यो कुरा शङ्का छैन। तर लसको इक्जाम्पल दिएर अनि त्यसको कन्सेप्चुअल कुरा बुझाएर जान चाहिँ गाह्रै छ। किन गाह्रो छ? हामीले हिजो एकैचोटि नियमको प्रयोग गरेर हामी सिक्यौँ। हामी आगमन विधिको प्रयोगबाट सिकेनौँ। त्यसले गर्दा यसले अलिकति चाहिँ गाह्रो हुन्छ। कण्ठ गर्ने प्रवृत्ति हुन्छ। यसले सूत्र भोगिदिए भयो। स्मरण शक्ति अलिकति धेरै भोग्नु पर्ने भएको हुनाले बुझिनुहुन्छ। अनि बुद्धि र विचार गर्ने क्षमता हुँदा पनि स्मृतिलाई बढी जोड दिन्छ। अब यो विधिबाट अब तपाईँ हामीले शिक्षक सेवा आयोगको अहिलेको क्वेसनको प्याटर्न हेऱ्यौँ भने त्यो भोग्ने कुरा भन्दा पनि यति साह्रो बुझेपछि अनि त्यो क्वेसन त कताबाट आउँछ। अस्तिको क्वेसन पनि गाह्रो थिएन, गाह्रो क्वेसन होइन। अलिकति राम्रोसँग क्वेसन पढेर एनालाइसिस गर्दा अस्तिको क्वेसन सजिलो क्वेसन, जसले एनालाइसिस गर्न सक्थ्यो त्यसका लागि त्यो खासै घोकेर बसिरहनु पर्ने खालको क्वेसनै थिएन। विद्यार्थीले घोकेको कुरा बिर्सेमा केही पनि गर्न नसक्ने हुन्छ र विद्यार्थीहरू सक्रिय नहुनु यसका चाहिँ के कमजोरीहरू हुन् भनेर बुझ्नुहोस्। अब तर्क र खोजी निर्देश